आर्थिक वर्ष 2076-77 सुरु भएर 2078-79 सम्पन्न 90 लाख बजेटको जिल्ला अस्पताल पर्वतमा खानेपानी निर्माणमा त्रुटि भएपछि अहिले खानेपानीको समस्या भएको छ। निर्माणमा भएको त्रुटिका कारण 2 महिना अघि खानेपानी आयोजना खोलाले बगाएको हो। दैनिक 12,000 लिटर खानेपानी आवश्यक पर्ने अस्पतालमा पानी पर्याप्त नहुँदा बिरामी र स्वास्थ्यकर्मी समेत मारमा पर्ने गरेका छन्। हाम्रो समितिहरू आउँदाखेरि त्यो पानी ट्याङ्की हामीले हेर्न गयौँ, हेर्न जाँदाखेरि यो त किन यसरी खोला बनाइयो भनेर त्यति बेलाको पनि प्राविधिकसँग हामीले चाहिँ सोधीपुछी गराएको थियौँ। उहाँले फोन उठाउने कुरा भएन, हामी सम्पर्कमा पनि चाहिँ गइया थियौँ। उहाँले चाहिँ होइन त्यो यसरी नै बनाइया थियो भनेर मात्र त्यो आले टाले जवाब दिनुभएको थियो होइन। त्यसको लगत्तै 2 महिनापछि नै त्यो खोलाले बगाइदिएको थियो होइन। त्यही भएर त्यो कारण त्यो प्रोजेक्ट चाहिँ असफल भएको कारणले गर्दा अहिले हामीलाई समस्या परेको छ। उस्मान नगरपालिका 4 डमडारी खोलाबाट ल्याइएको खानेपानी खोलाको मध्य भागमा पानी सङ्कलन ट्याङ्की बनाउँदा त्रुटि भएको हो। अहिले अस्पतालले नगरले उपलब्ध गराएको थोरै पानी र ट्याङ्करबाट ल्याइएको खानेपानीले बिरामीलाई सेवा दिइरहेको छ। आकस्मिक उपचार कक्ष, भर्ना भएका बिरामी, मृगौलाका डायलिसिस गर्ने बिरामी सबैभन्दा बढी मारमा छन्। ओपिडीमा पनि पानी चलाउनु नै पर्यो, इमर्जेन्सी हाम्रो 24 घन्टा चलिराख्दाखेरि इमर्जेन्सीमा पनि समस्या छ। माथि अब डेलिभरी केसेसहरू हुन्छ, माथि भर्ना बिरामीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि पानीको चाहिँ उहाँहरूलाई पनि 24 घन्टा नै चाहिने हुन्छ। अर्को चाहिँ डायलिसिसको कुरा छ, अब डायलिसिस पनि हामीले 21 जनालाई दिइरहेका छौँ, भनेपछि चाहिँ हामीलाई चाहिँ पानीको चाहिँ धेरै नै समस्या छ। अस्पतालमा रङ्ग र अन्तरङ्ग र मृगौला डायलिसिस, प्रसुति, सुत्केरी र आकस्मिक उपचार र शल्यक्रियाका लागि दैनिक 12,000 लिटर पानी आवश्यक पर्छ। 14 शैयाको अस्पतालले नयाँ भवन निर्माणपछि 50 शैयाको सेवा विस्तार गरेको छ। अस्पतालले पर्याप्त खानेपानी पाउन सकेको छैन। अस्पतालमा दैनिक 300 बिरामीले सेवा लिँदै आएका छन्। महेन्द्र जीसी पर्वत।